कार्यक्रम मञ्जरीमा दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरू दुवैजनालाई कार्यक्रम मञ्जरीमा। धन्यवाद। दिपेन्द्रजी, सुरुमा त तपाईलाई म धेरै धन्यवाद दिन चाहन्छु। रुकुम पश्चिमबाट कार्यक्रमको लागि भनेर मैले सानो अनुरोध गरेको थिएँ। रुकुम पूर्वसम्म पुगिदिनु भयो र साथमा हाम्रो समीरजीलाई पनि लिएर आउनु भएको छ। त्यसको लागि एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुर, एकदमै खुसी लागिरहेको छ मलाई पनि। आजको यो दिनमा धेरै पहिलादेखि हजुरले रिक्वेस्ट गरिरहनु भएको थियो अनि मलाई पनि हजुरसँग यो कार्यक्रममा बसाइमा भेट हुन मन थियो। ठ्याक्कै आज म सँगसँगै एकदम हाम्रो प्यारो साथी मेरो समीरसँग पनि सँगै मसँग आउने अवसर मिल्यो। सायद ढिलो तर राम्रो विशेष हुन लेखेको रहेछ। एकदमै खुसी लागेको छ मलाई पनि र हजुरहरूले पनि यो संयोग जोडाइदिनु भयो। एकदमै रेडियो परिवारलाई त मैले पनि धन्यवाद दिनैपर्छ। समीरजी, तपाईँ के भन्न चाहनुहुन्छ? आजको यस कार्यक्रममा मलाई जसरी ल्याउनुभयो जीएनडी दिपेन्द्र, उहाँलाई पनि हृदयदेखि आभार र तपाईँलाई पनि आभार प्रकट गर्दछु। र यस कार्यक्रममा आउँदाखेरि उहाँले जसरी मलाई यहाँ लिएर आउनुभयो त्यसको लागि चाहिँ म मनैदेखि चाहिँ आभार प्रकट गर्दै तपाईँप्रति पनि आभार र रेडियोप्रति पनि आभार प्रकट गर्दछु। दिपेन्द्रजी, तपाईँलाई प्रायः जसो सबैले जीएम दिपु दिपेन्द्र भनेर चिन्नुहुन्छ होइन? जापान, अमेरिका जस्ता ठाउँमा चाहिँ पहिला थर पछाडि नाम जोडिन्छ र तपाईँलाई पनि यसको प्रभाव परेर लेख्नुभयो। फेरि अगाडि दिपु पनि जोड्नु भएको छ। यो नाम कसैको उपहार नाम हो कि आफैलाई मन परेर लेख्नु भयो कि के हो यो खास कुरो चाहिँ? नामसँग सायद साहित्यिक पहिचान लुकेर बसेको हुन्छ भन्ने सबैलाई लाग्छ। खासमा मेरो जिएम भनेपछि यो खासै निकनेम हो कि जस्तो लाग्ने, कसैले यहाँ पद हो कि जस्तो लाग्ने सोचिरहनु भएको हुन्छ। खासमा जिएम भनेको घटी मगर हो, मेरो कास्ट हो। तपाईँले भनिहाल्नुभयो बाहिरी देशहरूमा कास्टलाई अगाडि लिएर ल्याउने भन्ने जस्तो भइरहेको थियो। त्यो कुरा भन्दा पनि अब हाम्रो अलिकति मलाई चाहिँ जिएम भनेर अलिकति पृथक मान्नुहुन्छ। मैले घरती मगर नलेखेर जिएम लेखेको कारणले जिएम भनेर भन्दाखेरि मेरो पहिचान त्यही किसिमको अलिकति कास्टले नै जोडेको कारणले मैले जिएमलाई अगाडि लिएको थिएँ। फेसबुकमा प्राय सामाजिक सञ्जालहरूमा यो खालको परिपाटी चाहिँ देखिन्छ अनि त्यसमा अब मेरो दिपेन्द्र चाहिँ नाम हो। दिपेन्द्र जिएम मेरो नाम भइसकेपछि त्यसमा दिपु चाहिँ अलिकति प्यारो मान्छेहरूले भन्ने नाम हो। यो खासमा उल्टो पुल्टो बनाएर भन्दाखेरि जिएम दिपु दिपेन्द्र भन्ने मेरो अगाडिदेखि मैले यही पहिचान पाएको थिएँ। यही नै छ मेरो नाम। त्यस्तो खासमै यसमा ठुलो गहिराई छैन। तपाईँको नाम दिपेन्द्र, दिपु पनि भन्ने भएको भएर म तपाईँलाई कुन नामले सम्बोधन गरौँ? हजुरलाई जुन सजिलो लाग्छ त्यही भन्दा हुन्छ। मलाई यो कार्यक्रममा सधैँ दिपेन्द्र भनिरहेको भएर दिपेन्द्र नै भन्छु होइन। यो एकदमै राम्रो पनि लाग्यो कि थर अगाडि हामी त जन्मिने बित्तिकै यो थर आफै लिएर आएको हुन्छ भने होइन, नाम त पछाडि सोचेर लेखिने कुरा हो। त्यो भएर एकदमै यो राम्रो लागिरहेको थियो। त्यो भएर मैले तपाईँलाई सोधेको है। अनि सङ्गमजी, आज चाहिँ पहिलो दिन हजुरसँग बोल्दैछु जस्तो लाग्यो। हामी साथी चाहिँ रहेछौँ होइन। आज तपाईँसँग बोल्न पाउँदा खुसी पनि लागिरहेको छ। तपाईँलाई यहाँ आउन पाउँदा चाहिँ कस्तो महसुस भइरहेको छ? मलाई पनि पहिलोचोटि यहाँ आउन पाउँदा चाहिँ मलाई एकदम हृदयदेखि नै एकदम खुसी महसुस भइरहेछ। किनकि पश्चिम रुकुमबाट यहाँ आएर एउटा कार्यक्रममा सहभागी हुन पाउँदाखेरि चाहिँ एउटा आफूलाई चाहिँ गौरवान्वित ठानेको छु। किनकि तपाईँसँग पहिलोचोटि यहाँ आएर प्रत्यक्ष रूपमा कुराकानी भइरहेछ र यसको एउटा संयोग जुराइदिनु भएको छ हाम्रो दिपेन्द्र सरले। उहाँप्रति पनि आभारी सहित एउटा चाहिँ खुसीको एउटा भन्नै नसक्ने एउटा मनदेखि आत्मादेखि खुसी चाहिँ लागिरहेछ। हजुर, यहाँको घर रुकुम पश्चिमको चौरजहारी ठ्याक्कै कुन ठाउँमा पर्छ जानकारी गराइदिनुहोस् न। यति बेला रेडियो सुन्दै बस्नुभएको सम्पूर्ण श्रोतालाई अब तपाईँको गाउँठाउँमा बसेर सुन्नेहरू पनि हुनुहोला होइन। यही ठाउँको आज साहित्यकार जानुभएको रहेछ, हाम्रै ठाउँको आउनु भएको रहेछ भनेर खुसी पनि महसुस हुन्छ होइन। ठ्याक्कै कुन ठाउँबाट? तपाईँ 11-6 भन्नुभएको छ होइन ठाउँको नाम चाहिँ? खासमा मेरो चाहिँ चौरजहारी नगरपालिका वडा नम्बर 6 स्थानीय ठाउँ भन्दाखेरि खागल, गाउँको नाउँ चाहिँ खागल अनि त्यसपछि रुकुम पश्चिम। मेरो चाहिँ चौरजहारी नगरपालिका 11 हो। हामी एउटै नगरपालिकाको अनि मेरो घर चाहिँ खोला गाउँमा पर्छ। ट्याक्कै स्पेसल खोला गाउँ भनेर चिन्छ। अहिलेको बसाइ कता छ यहाँहरूको? मेरो बसाइ चाहिँ अहिले रुकुम सदरमुकाममै छ। अफिसियली म यसमै सदरमुकाम खलङ्गामै बसिरहेको छु। रुकुम पश्चिमको सदरमुकाम खलङ्गा। म सिँचाइ खानेपानी सिँचाइ तथा ऊर्जा विकास कार्यालयमा कार्यरत हो, सब इन्जिनियर। हाम्रो सङ्गमजी चाहिँ
म चाहिँ अहिले चाहिँ काठमाडौँतिर बसाइ छ मेरो। म पढ्दैछु ब्याचलर इन्जिनियरिङ 7 सेमिस्टरमा र अब दसैँ तिहारको बिदामा चाहिँ घरतिर आएको, त्यही भएर चाहिँ यता एकदमै खुसी लागिरहेको छ। यो संयोग पनि आज मिलेको छ होइन। दिपेन्द्रजीको पढाइको लेभल कहाँसम्म पुग्यो? मेरो चाहिँ हामी दुइटैको इन्जिनियरिङ हो, तर जबको हिसाबले म अगाडि भए पनि हाम्रो ब्याचलर गर्दै हुनुहुन्छ हाम्रो समीर साथीले चाहिँ। म चाहिँ डिप्लोमै छु, डिप्लो पास आउट भएर म चाहिँ जबमा लागेँ, म चाहिँ ब्याचलर गरिरहनु भएको छ। यो हाम्रो साहित्यिक प्लस इन्जिनियरिङ दुइटै फिल्ड एउटै भएको एउटा खुसीको जुरेको क्षण पनि हो। मैले सधैँ गीत सुनाउँथेँ, आज दुईजना हुनुहुन्छ, त्यही भएर मैले गीत सुनाएन। आज कार्यक्रमको सुरुवातमै तपाईँका सृजनाहरू सुनाउन गइरहेको छु है। सुरुमा दिपेन्द्रजीका 2वटा जति गजल सुनाउँ, त्यसपछि हाम्रो सङ्गमजीले त कविता लेख्नुहुन्छ नि होइन, धेरै कविता पनि लेख्छु, गजल पनि लेख्छु, मुक्तक पनि लेख्छु। अब जुन भयो नि एउटा सुनाउँछु। एउटा होइन, म अरू पनि सुनाउन अनुरोध गर्छु। अहिले चाहिँ म दिपेन्द्रजीलाई 2वटा गजल सुनाउनुको लागि अनुरोध गर्दछु। सुरु गर्छु गजल पहिलो। आँखामा घरिघरि तिम्रै हँसिलो मोहडा आयो, आँखामा घरिघरि तिम्रै हँसिलो मोहडा आयो, आँखामा घरिघरि तिम्रै हँसिलो मोहडा आयो, बिर्सन्छु भनेर भट्टी छिरेथे फेरि लफडा आयो, बिर्सन्छु भनेर भट्टी छिरेथे फेरि लफडा आयो। वाह। आँखामा घरिघरि तिम्रै हँसिलो मोहडा आयो, बिर्सन्छु भनेर भट्टी छिरेथे फेरि लफडा आयो, कुन चरीको रहर थुनिने हो अब थाहा छैन, कुन चरीको रहर थुनिने हो अब थाहा छैन, कुन चरीको रहर थुनिने हो अब थाहा छैन, छिमेकीको घरमा अर्को नयाँ पिजडा आयो, बिर्सन्छु भनेर भट्टी छिरेथे फेरि लफडा आयो, आँखामा घरिघरि तिम्रै हँसिलो मोहडा आयो, बाँचुन्जेलसम्म नाङ्गोहरूमा बाँचिरहे बरा, बाँचुन्जेलसम्म नाङ्गोहरूमा बाँचिरहे बरा, बाँचुन्जेलसम्म नाङ्गोहरूमा बाँचिरहे बरा, मृत्युपछि जसको नाममा यो कपडा आयो, मृत्युपछि जसको नाममा यो कपडा आयो, बिर्सन्छु भनेर भट्टी छिरेथे फेरि लफडा आयो, आँखामा घरिघरि तिम्रै हँसिलो मोहडा आयो, कहाँ कतिखेर के हुने हो भन्न सकिँदैन, कहाँ कतिखेर के हुने हो भन्न सकिँदैन, कहाँ कतिखेर के हुने हो भन्न सकिँदैन, सावधान मित्रहरू दुश्मनको अखडा आयो, बिर्सन्छु भनेर भट्टी छिरेथे फेरि लफडा आयो, कमसे कम एउटा यस्तो शेर म लेख्न सकौँ, कमसे कम म एउटा यस्तो शेर लेख्न सकौँ, कमसे कम एउटा यस्तो शेर म लेख्न सकूँ, कमसे कम एउटा यस्तो शेर म लेख्न सकूँ, कमसे कम एउटा यस्तो शेर म लेख्न सकूँ, जो सन्दा भनुन् सुन्नेहरूले वाह क्या कडा आयो, कडा नै आयो। हजुर एकदमै धन्यवाद। पहिलो गजल सुनाइहाल्नु भयो। म विशेष गरी कुराकानी भन्दा पनि तपाईँका गजलहरू, मुक्तकहरू, कविताहरू सुनाउन आतुर छु। दोस्रो गजल पनि सुनिहालौँ है त, त्यसपछि हाम्रो सङ्गमजीको पनि सुन्नेछौँ, तयारी गरेर राख्नु होला है त। हजुर हुन्छ, म दोस्रो गजल सुनाएँ। जिन्दगीमा सदैव असफलता नहुन सक्छ, जिन्दगीमा सदैव असफलता नहुन सक्छ, बाटो बिराएर पनि कसैसँग भेट हुन सक्छ, जिन्दगीमा सदैव असफलता नहुन सक्छ, जिन्दगीमा सदैव असफलता नहुन सक्छ, बाटो बिराएर पनि कसैसँग भेट हुन सक्छ, विचार नमिल्नेहरूलाई कसरी समर्थन गर्नु, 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 विचार मिले पो मजबुत सम्बन्ध हुन सक्छ, बाटो बिराएर पनि कसैसँग भेट हुन सक्छ, कछुवा क पनि पढ बाबु कलम क पनि पढ, कछुवा क पनि पढ बाबु कलम क पनि पढ, कछुवा क पनि पढ बाबु कलम क पनि पढ, अनि बुझिराख अरू पनि कुनै क हुन सक्छ, बाटो बिराएर कसैसँग भेट हुन सक्छ, मनको दरिद्र रहिरहनेछ मेरो त्यो छिमेकी, मनको दरिद्र रहिरहनेछ मेरो त्यो छिमेकी, मनको दरिद्र रहिरहनेछ मेरो त्यो छिमेकी, थाहा छ एक दिन ऊ यसरी धनी त हुन सक्छ, बाटो बिराएर पनि कसैसँग भेट हुन सक्छ, सुर्पेज जोगाएर राख्नु सरकार बेचेर नखानु, सुर्पेज जोगाएर राख्नु सरकार बेचेर नखानु, सुर्पेज
सिर्पेज जोगाएर राख्नु सरकार बेचेर नखानु यो देशमा भोलि राजा नै हुनेछ हुन सक्छ सिर्पेज जोगाएर राख्नु सरकार बेचेर नखानु यो देशमा भोलि राजा नै हुनेछ हुन सक्छ जिन्दगीमा सदैव असफलता नहुन सक्छ बाटो बिराएर पनि कसैसँग भेट हुन सक्छ यहाँसँग पहिले नै कुराकानी गर्ने सोच थियो बरु टाढा टाढाका धेरै साहित्यकारहरूसँग कुराकानी गरियो नजिक भएर गरौँला नि त भन्ने भयो होइन त्यो समय आज जुडाइदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सँगै हाम्रो समीरजीलाई पनि ल्याइदिनु भएको छ अब हामी समीरजीको कविता नै सुनौँ है सुरुमा म कविता सुनाउन चाहन्छु त्यसपछि गजल सुन्न म अनुरोध गर्नेछु सुरुमा कविता सुनौँ है त म मेरो कविता वाचन गर्छु कविताको शीर्षक छ गरिबी कविता यसरी सुरु हुन्छ टल्किँदैन टिनका पाताहरू छेकिँदैनन् सूर्यका राफहरू फक्रिँदैनन् घर वरिपरि सयपत्तीहरू छोपिँदैनन् खर्रे पानीका छिट्टाहरू हो यो रात यही धरोको फेरले मुख छोपेर सुत छोरा हामीलाई गरिबी लागेको छ वाह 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 सपनामै मर्छन् रहरका टुक्राहरू आशामै बित्छन् भविष्यका पानाहरू पलभरमै मर्छन् कल्पनाका फुलहरू पत्थरमै ठोकिन्छन् भाग्यका रेखाहरू पानीका फोका झैँ हुन्छन् जिन्दगीका यात्राहरू किनकि हामीलाई गरिबी लागेको छ लाग्दैनन् आकाशमा सप्तऋषिहरू पलाउँदैनन् जीवनमा आशाका टुक्राहरू खुसी बोकेर फर्किँदैन हावाको एक झोक्का अन्टार्कटिकाको हिउँमै हराउँछन् जुनका उजेलीहरू हो यो रात हो यो काल रात रात्रिमा सलले जिउ छोपेर सुत छोरी हाम्रो अस्मिता लुटिन्छ यहाँ किनकि हामी गरिब छौँ हामीलाई गरिबी लागेको छ फाट्न छोड्दैनन् हातका छालाहरू खसाउन छोड्दैनन् खुट्टा रगतका थोपाहरू निधार थिच्न छोड्दैनन् नाम्लोका डोबहरू हेप्न छोड्दैनन् साहुका सन्तानहरू र चुप बस छोरा हामीलाई गरिबी लागेको छ बन्दगीमा छन् कैयौँ रहरहरू ठाउँ ठाउँमा फाटेका छन् कपडाहरू आन्दोलन गर्छन् भित्रै भोका पेटहरू ढुङ्गामा पल्टिन्छन् विलासी ढाडहरू शरीर तिछोर्न आउँछन् दानवहरू बस चुपचाप सहेर बस्छरी हाम्रो कुरा सुन्दैन सरकार किनकि हामी गरिब छौँ हामीलाई गरिबी लागेको छ बोक्दैन यो ओठले मुस्कानहरू भर्दैन अब सिउँदोले सिन्दुरहरू फर्किँदैन मुगलानबाट तेरा बाका पाइलाहरू बस्दैनन् यी हातमा रङ्गीन चुराहरू बेरिँदैन यो शरीरमा रङ्गीन कपडाहरू बस साहुले घर खायो मुगलानले तेरो बा खायो किनकि हामीलाई गरिबी लागेको छ आहा कति मजाले वाचन गर्नुभयो र कविता पनि त्यत्तिकै दमदार लाग्यो तपाईँका यी कविताका शेरहरूले गाउँ यो समाजमा भएका सबै कुराहरू बोलेको छन् जस्तो लाग्यो र मैले तारिफ गर्ने ठाउँ पनि भेटिनँ रुकुम पूर्वमा रुकुम पश्चिममा यति राम्रो साहित्यकार हुनुहुन्छ है भन्ने यो आभास दिलाइदिनु भएको छ धेरै धेरै धन्यवाद तपाईँहरूलाई मेरो प्रस्तावलाई स्वीकार गरेर तपाईँले यतिको सृजनाहरू सुनाउने अवसर मिलाइदिनु भयो म सुरुमै सोध्छु हाम्रो समयजीलाई तपाईँले साहित्यिक यात्रा चाहिँ कहिलेबाट सुरुवात गर्नुभयो मेरो साहित्यिक यात्रा भन्दाखेरिमा चाहिँ मैले जब एसएलसी दिएँ त्यस पछाडि +2 पढ्नमा काठमाडौँ छिरेँ काठमाडौँ छिर्दै गर्दाखेरि मलाई चाहिँ अन्तर्निहित प्रतिभाहरू भन्ने कुरामा पहिले चाहिँ स्कुलहरूमा अतिरिक्त क्रियाकलापहरू हुन्थ्यो त्यतिखेर सहभागी भइन्थ्यो सहभागी हुँदाखेरि अब आफूले जानेर नजानेर भए पनि यता उता सहभागिता जनाइन्थ्यो त्यतिखेर गजल के हो मुक्तक के हो कविता के हो कसरी लेख्नुपर्छ यसमा कसरी भाव मिलाउनुपर्छ बिम्बहरू त्यसमा कसरी मिलाउनुपर्छ भन्ने थाहा हुँदैन थियो कोरिन्थ्यो र वाचन गरिन्थ्यो त्यत्तिकैमा भ्यालीभित्र छिरियो काठमाडौँ छिर्दै गर्दाखेरि त्यस पछाडि चाहिँ आफूले पढ्दै गर्दाखेरि आफूले आफ्नो भएको अन्तर्निहित प्रतिभा छ भने चाहिँ अगाडि देखाउनुपर्छ भन्ने एउटा कुरा लागिसकेपछि मैले चाहिँ गजलहरू मुक्तकहरू सुरुमा त मैले मुक्तकबाट सुरु गरेँ मुक्तक भने छोटो मिठो पनि त्यसमा चाहिँ भएको कुराहरू चाहिँ कसरी मुक्तकलाई एउटा विषयवस्तुमा ढाँचेर लेख्न सकिन्छ भन्ने कुरा त्यस पछाडि सिक्दै गएँ त्यसपछि गजल सिक्न थालेँ सिक्दै गर्दा सुरुमा लेख्दाखेरि आफैलाई पनि अहिले फिल हुन्छ कि मैले पहिला लेखेका गजलहरू गजल रहेन रहेछन् मुक्तक रहेन रहेछन् तिनी त एउटा भावना मात्रै रहेछन् मनका भावना मात्रै रहेछन् जस्तो लाग्यो अनि पछाडि त्यसका नियमहरू सिक्दै गइयो सिक्दै जाँदाखेरि अझै पनि आफू पर्फेक्ट छु यो कुरामा चाहिँ म अहिले परिपक्व छु जस्तो लाग्दैन किनभने म त्यो सिक्ने क्रममै छु र सिकिरहेको छु र यसलाई निरन्तरता दिइरहेको छु र यसमा चाहिँ म पुरै
परिपक्व छु, यो कुरामा चाहिँ पर्फेक्ट छु जस्तो लाग्दैन र त्यही भएर चाहिँ अहिले म पहिला पनि निरन्तर नै सिकिरहेको थिएँ, अहिले पनि सिक्दैछु। पहिला चाहिँ धेरै कुरा थाहा थिएन, अहिले चाहिँ नियमहरू चाहिँ बुझ्दै जाँदाखेरि अहिले लेखिँदैछ। यो क्रम चाहिँ जिन्दगीभर रहिरहनेछ र म साहित्यमा चाहिँ पोख्त हुन सक्दिनँ जस्तो लाग्छ। खासमा सुरुमा के कुराले प्रभाव पार्यो तपाईँलाई यो साहित्यमा लाग्नलाई चाहिँ? सुरुमा त अब भन्नुपर्दाखेरि आफ्नो अन्तर्निहित पर्थ्यो हुनाले आफ्नो मनमा लागेका कुराहरू बाहिर कसरी देखाउन सकिन्छ भन्ने, जस्तो कि कहिलेकाहीँ हिँड्दै गर्दाखेरि पनि, कहिले बसेको बेला पनि, कहिले यात्राको क्रममा गर्दाखेरि पनि आफ्नो मनमा धेरै कुराहरू खेलिरहेको हुन्छन्। ती खेलिरहेका कुराहरूले कहिलेकाहीँ मनलाई छुन्छन्। छुँदाखेरि चाहिँ त्यसलाई कुन वेबाट चाहिँ आफूले चाहिँ बाहिर प्रस्तुत गर्न सकिन्छ त, त्यसलाई कसरी बाहिर देखाउन सकिन्छ भन्ने कुराले चाहिँ लिँदै गर्दा मैले पहिलो आफ्नो अन्तर्निहित प्रतिभा देखाउनलाई मैले मुक्तक चुज गरेँ। त्यसले पनि मेरो जीवनमा राम्रोसँग बाहिर देखाउन सकेन। त्यसपछि मैले गजललाई चुज गरेर गजल लेख्न थालेँ। गजल लेख्दै गरेँ, कविताहरू सिक्दै गएँ, सबै कुरा समेट्न थालेपछि त्यसरी नै आफ्नो भोगाई, त्यस पछाडि प्रकृति, त्यसपछि अहिलेको वर्तमान अवस्था, त्यसपछि काल्पनिक कुराहरू र सबै कुरालाई समेटेर नै कुराहरूलाई चाहिँ बुझेर चाहिँ लेख्न सुरु गरेको र त्यसरी नै तिनी कुराहरूले चाहिँ प्रभावित भएको। एकदमै यही प्रश्न मैले हाम्रो दिपेन्द्रजीलाई सोधेँ, तपाईँको साहित्यिक यात्रा कहिलेबाट सुरुवात भयो? हजुर, मेरो पनि साहित्यिक यात्रा एसएलसी पछाडि नै भएको हो। म एसएलसी 2067 सालमा गरेको थिएँ एसएलसी। त्यति बेला म सानै थिएँ, 13-14 वर्षको थिएँ। अहिले म 25 पुगिसकेँ। नबुझेर नजानेर र अरूले रेडियोहरूमा यस्तै अहिले त रेडियो एफएमहरू धेरै छन्, आफ्नै स्थानीय तहहरूमा पनि जिल्लाहरूमा प्रशस्तै छन्। तर त्यति बेला रेडियो नेपाल नै थियो। रेडियो नेपालका गजल गङ्गा कार्यक्रमहरू अनि बिम्ब प्रतिम्ब कार्यक्रमहरू, अब त्यस्तै कार्यक्रमहरूबाट प्रभावित भएर नै मैले सुरु गरेको थिएँ। हजुर, त्यसपछि बुझ्दै जाँदा रमाइलो लाग्यो अनि छोड्न सकिएन, कन्टिन्यू गरियो। अब बाहिर प्रस्तुति कति गरियो कति गरिएन, तर पनि लेख्न अहिले पनि लेखिन्छ, पहिला पनि लेखिन्थ्यो। तर पहिला नियमहरू, यहाँको विधाहरूको विधागत ज्ञान हुनुपर्ने सबै कुराहरू थाहा थिएन। अहिले केही थाहा छ, तर यो भनेको साहित्य भनेको एकदमै महासागर हो। अब सबै कुरामा कहिले पनि पोख्त हुन सकिँदैन। अगाडि समीरले पनि भनिसक्नुभयो, अहिले यो म जिन्दगीभर सिकिरहनेछु, सिक्ने क्रम जारी नै रहनेछ भन्ने। त्यस्तै हो, केही कुराहरू पहिलेको भन्दा जरुर बुझिएको छ, तर पोख्त भन्ने कुरा त छैन, कोही पनि हुँदैन पोख्त। एकदमै मैले हजुरलाई चाहिँ रोकेँ र हजुरको मुक्तक वाचन गरेँ है त। समस्याको बावजुद खुलेर घर बनाएको छु, कमजोर हुँ भन्ने कुरा भुलेर घर बनाएको छु, मार्नकै लागि दुश्मनले मलाई ढुङ्गा हानिरह्यो। समस्याको बावजुद खुलेर घर बनाएको छु, कमजोर हुँ भन्ने कुरा भुलेर घर बनाएको छु, मार्नकै लागि दुश्मनले मलाई ढुङ्गा हानिरह्यो, मैले तिनै ढुङ्गाहरू बटुलेर घर बनाएको छु। वाह, म कहिलेकाहीँ देखिरहेको हुन्छु, भिडियो पोस्ट गरिरहनु भएको हुन्छ, साथीहरूको बिचमा रहेर आफ्नो सिर्जना पनि सुनाइरहेको देखिरहेको हुन्छु। साथीहरूले पछाडिबाट वाह वाह गरिदिइराख्नु भएको हुन्छ होइन। यो बेला चाहिँ साथीभाइहरूसँग भेट हुँदाखेरिको पलमा साथीभाइहरूले कतिको कर गर्नुहुन्छ, आज दिपेन्द्र हजुरको सृजना सुनौ न भनेर भन्ने गर्नुहुन्छ कि गर्नुहुन्न? यो चाहिँ अहिले अब हामी एकदमै सामाजिक सञ्जालहरू अनि हातमा मोबाइलहरू अब भइसकेको अवस्थामा प्रविधिले पनि एकदमै यो माहौललाई चाहिँ जोडाइदिरहेको हुन्छ। हामीहरू जाँदै गर्दा, कतै घुम्दै गर्दा लेख्ने रुचाउने मान्छे हुनुहुन्छ, मलाई माया गर्नुहुन्छ, त्यो हिसाबले मलाई चाहिँ भनिरहनु भएको हुन्छ, कर गरिराख्नु भएको हुन्छ। अब टिकटकहरू बनाइन्छ, टिकटकहरूमा पनि गरेको हुन्छ। मैले चाहिँ आफ्नो युट्युब च्यानल पनि मैले क्रिएट गरेको थिएँ, त्यसबाट पनि म कहिलेकाहीँ राखिरहेको हुन्छु। रमाइलो यात्रामा गएका कुराहरूलाई पनि त्यसमा समेटिरहेको हुन्छु। मुक्तकहरू अब मैले यही बिचमा मुक्तकहरूलाई नै छोटो हुने र सुनाउन पनि अनि याद गर्न पनि सजिलो हुने भएको कारणले मुक्तकहरू धेरै ठाउँमा सुनाएको। अनि त्यस्तै मैले मेरो अलिकति साहित्यको पुरस्कारको हिसाबले पनि मुक्तक प्रतियोगिताहरूमा अलिकति धेरैचोटि विजेता भएको देखेर साथीहरूले चाहिँ मलाई विशेष त अझ मुक्तकार पनि भन्नुहुन्छ। तर ठ्याक्कै उल्टो हो, अगाडि हाम्रो समीर सरले भन्नुभयो कि मैले मुक्तकबाट सुरु गरेर गजल बुझ्दै गएँ भनेर भन्नुभयो। मैले चाहिँ गजलबाट सुरु गरेर मुक्तकतिर आएको हो। अहिले विशेष त मलाई अझ मुक्तकमा बढी चिन्नुहुन्छ, तर मैले गजल नै अगाडि सुरु गरेको थिएँ।
श्रोतालाई पनि लागिरहेको होला, नयाँ सुन्ने श्रोतालाई कुन रेडियोबाट प्रसारण भइरहेको छ होला भन्ने लागिरहेको होला नयाँ श्रोताको लागि म अलिकति जानकारी गराउँछु। सुन्दै हुनुहुन्छ श्रोता, यति बेला रेडियो पूर्वी रुकुमबाट कार्यक्रम मञ्जरी। यो कार्यक्रम हरेक हप्ताको आइतबार आउने गर्दछ। यस कार्यक्रममा हामी हप्ताको 4वटा श्रृङ्खला हुन्छ। पहिलो हप्तामा हामी तपाईँका गजल, मुक्त कविता र मुक्त टुक्री समेट्ने गर्छौँ र दोस्रो हप्तामा पनि त्यस्तै हुन्छ र थर्ड हप्तामा चाहिँ तपाईँको फोन कलको साथमा तपाईँका सृजनाहरू सुन्ने गर्छौँ र अन्तिम महिनाको अन्तिम सातामा चाहिँ हामीले यसरी साहित्यकारहरूसँग भलाकुसारी गर्ने गर्छौँ। यहाँहरूलाई जानकारी गराएँ र यति बेला रेडियो पूर्वी रुकुमको फेसबुक पेजबाट लाइभ पनि सुन्दै हुनुहुन्छ। कहाँ कसरी कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, सुन्दै गर्दा तपाईँलाई कस्तो लागिरहेको छ त कमेन्ट गर्नुहोला, सल्लाह सुझाव पनि दिनुहोला। यति बेला हामीले धेरै कुराकानीलाई मात्रै जोड्यौँ जस्तो लाग्यो। अब हामी समीरजीको एउटा गजल सुनौँ है, अनि कुराकानीलाई जोडौँला। हुन्छ, म गजल वाचन गर्छु। देश बोकेर हिँड्छन् सधैँ गोली छातीमा थाप्ने मान्छे, देश बोकेर हिँड्छन् सधैँ गोली छातीमा थाप्ने मान्छे, दुई टुक्रा भई घर फर्कियो घाँटीमा खादा थाप्ने मान्छे, दुई टुक्रा भई घर फर्कियो घाँटीमा खादा थाप्ने मान्छे, अचेल कसको आँसु पुछी तिम्रै हुँ भन्छौ धोकेबाज, अचेल कसको आँसु पुछी तिम्रै हुँ भन्छौ धोकेबाज, अचेल कसको आँसु पुछी तिम्रै हुँ भन्छौ धोकेबाज। हजुर, अचेल कसको आँसु पुछी तिम्रै हुँ भन्छौ धोकेबाज, पहिला तिमी नै थियौ आँसु खस्दा हत्केला थाप्ने मान्छे, पहिला तिमी नै थियौ आँसु खस्दा हत्केला थाप्ने मान्छे, दुई चार पाइलाहरू हिँड्न सिकाए भनेर, दुई चार पाइलाहरू हिँड्न सिकाए भनेर भर नपर्नु, दुई चार पाइलाहरू हिँड्न सिकाए भनेर भर नपर्नु, आफ्नो हुन्छन् गर्दन काटेर तल भाँडा थाप्ने मान्छे, आफ्ना नै हुन्छन् गर्दन काटेर तल भाँडा थाप्ने मान्छे, दुई टुक्रा भई घर फर्कियो घाँटीमा खादा थाप्ने मान्छे, आफ्नै सम्झेर यो मुटु पो दिएथे, आफ्नै सम्झेर यो मुटु पो सुम्पेथे तिमीलाई, आफ्नै सम्झेर यो मुटु पो सुम्पेथे तिमीलाई, तिमी पो परिछौ मुटु निचोरेर तल डोका थाप्ने मान्छे, तिमी पो परिछौ मुटु निचोरेर तल डोका थाप्ने मान्छे, दुई टुक्रा भई घर फर्कियो घाँटीमा खादा थाप्ने मान्छे, धनीका सन्तान हुन् घरमा घन्टी बजाउने, धनीका सन्तान हुन् घरमा घन्टी बजाउने सन्ध्यामा, धनीका सन्तान हुन् घरमा घन्टी बजाउने सन्ध्यामा, प्राय गरिब नै हुन्छन् चोकमा कचौरा थाप्ने मान्छे, प्राय गरिब नै हुन्छन् चोकमा कचौरा थाप्ने मान्छे, देश बोकेर हिँड्छन् सधैँ गोली छातीमा थाप्ने मान्छे, दुई टुक्रा भई घर फर्कियो घाँटीमा खादा थाप्ने मान्छे। धन्यवाद। समीरजी, तपाईँले कस्तो समयमा यस्तो सिर्जनाहरू कोर्ने गर्नु भएको छ? यो समय भन्ने खासै फिक्स हुँदैन। जस्तो कि अब म कहिलेकाहीँ यात्राको क्रममा पनि यत्तिकै फुलिरहेको हुन्छ, कहिलेकाहीँ म पढ्न बसिरहेको बेला पनि यिनी चिजहरू आइरहेको हुन्छ। अब माइन्डले यही कुरा लेख्छु भनेर सेट गर्दाखेरि पनि कति बेला लेख्न सकिँदैन, कति बेला चाहिँ यसो यात्राको क्रममा हिँडिरहेको बेला पनि यो कुराहरू आइरहेको हुन्छ। यसरी नै यो यति समय यो बेला चाहिँ लेख्छु, यो बेला चाहिँ पढ्छु, यो बेला चाहिँ यो गजलहरू लेख्छु, यो बेला चाहिँ पढ्छु, यो बेला चाहिँ यस्तो गर्छु भन्ने चाहिँ फिक्स हुँदैन। जति बेला फुर्छ त्यति बेला चाहिँ नोट गरेर राख्ने, अनि त्यसलाई चाहिँ गजलमा पूर्णता गर्न सकिन्छ अथवा सेयरमै राख्न सकिन्छ, त्यसरी नै गर्न सकिन्छ। हाम्रो दिपेन्द्रजीलाई पनि म यही प्रश्न सोधेँ, कहिलेकाहीँ लेख्छु भनेर बसेर लेख्नुहुन्छ या त अनायासै हाम्रो समीरजीले भने जस्तै कसरी आउँछन् तपाईँलाई यस्तो मिठा मिठा शब्दहरू चयन गर्न? यो विशेष त समीरले भने जस्तै हुन्छ। लेख्छु भनेर ठ्याक्कै लेख्न चाहिँ साहित्यिक परिवेशले ठ्याक्कै सोचे जस्तो माहौल परिवेश बन्न गाह्रो पर्छ। यो कतिखेर भावनाहरू फुट्छन्, कतिखेर मनमा बाहिरी वातावरणको प्रभाव पर्छ, केही कुराहरूको प्रभाव पर्छ, त्यतिखेर मनमा शब्दहरू आउने हो। शब्दलाई पूर्णतया दिन चाहिँ एकान्त चाहिन्छ, त्यो समय चाहिन्छ। तर शब्दहरूलाई चाहिँ नोट गर्न सकिने र शब्दहरूलाई राख्न सकिने अवस्था भनेको कहाँ कतिखेर हुन्छ भन्ने कुरा चाहिँ त्यो फिक्स हुँदैन। यो विशेष त वातावरण भन्ने हुँदैन। वातावरण त एउटा साहित्यलाई कतिखेर पर्छ, कतिखेर साहित्यलाई शब्दहरू निकाल्न सकिन्छ, त्यो कुरा ठ्याक्कै भन्न सकिँदैन। तर म चाहिँ विषयवस्तु कसैले दियो भने त्यो विषयवस्तुमा चाहिँ
केही 1-2 घन्टाको समयमा यस्तो लेख्नु भनेर भन्दा लेख्न सक्छु, त्यो चाहिँ मेरो खुबीमा पर्छ। तर यी ऱ्यान्डमली लेख्दाखेरि चाहिँ कहाँ कतिखेर कुन भावना, कुन वातावरण, कुन कुराले नोटिस गर्छ, छुन्छ, त्यो अनुसार नै लेख्ने हो सबैले। एकदमै तपाईँको गजल सुनौँ, त्यसपछि फेरि कुराकानीलाई जोड्दै अगाडि बढाउँला है। फेरि कुराकानीलाई जोड्दा फेरि अलि सुन्ने श्रोतालाई पनि अलिक खल्लो महसुस हुनसक्छ। विशेष तपाईँको सृजनाहरू सुन्नको लागि मैले अनुरोध गर्छु। र यति बेला एउटा गजल सुनौँ तपाईँको, अनि त्यसपछि मुक्तक पनि लेख्नुहुन्छ, मुक्तक पनि सुन्नेछौँ है त? हुन्छ, म गजल सुनाउँछु। लाग्दैन कि अब चस्माको सहारा गतिलो हुन्छ, लाग्दैन कि अब चस्माको सहारा गतिलो हुन्छ, तिमीलाई नदेख्दा पनि त आँखा धमिलो हुन्छ। लाग्दैन कि अब चस्माको सहारा गतिलो हुन्छ, तिमीलाई नदेख्दा पनि त आँखा धमिलो हुन्छ, तिमीलाई नदेख्दा पनि आँखा धमिलो हुन्छ। कसले बढी प्रेम गर्दो रहेछ आऊ बाजी राखौँ, कसले बढी प्रेम गर्दो रहेछ आऊ बाजी राखौँ, कसले बढी प्रेम गर्दो रहेछ आऊ बाजी राखौँ, अनि आऊ हेरौँ को दोस्रो हुन्छ को पहिलो हुन्छ, तिमीलाई नदेख्दा पनि त आँखा धमिलो हुन्छ, नदेखाउनु कहिल्यै आँसुलाई अरूको अगाडि, नदेखाउनु कहिल्यै आँसुलाई अरूको अगाडि, नदेखाउनु कहिल्यै आँसुलाई अरूको अगाडि, तपाईँ रोइरहँदा यहाँ कैयौँको चेहरा हँसिलो हुन्छ, तिमीलाई नदेख्दा पनि त आँखा धमिलो हुन्छ, म आफै बाटो बनाएर हिँड्न खोजिरहेको छु, म आफै बाटो बनाएर हिँड्न खोजिरहेको छु, म आफै बाटो बनाएर हिँड्न खोजिरहेको छु, बनेको बाटोमा हिँड्न त जसलाई नि सजिलो हुन्छ, तिमीलाई नदेख्दा पनि त आँखा धमिलो हुन्छ, उही आलुको बोराकै हो आखिर आलु छान्नु पर्ने, उही आलुको बोराको आखिर आलु छान्नु पर्ने, उही आलुको बोराकै हो आखिर आलु छान्नु पर्ने, चिट्ठा हालौँ वो छोड्नुहोस् चुनाव खर्चिलो हुन्छ, लाग्दैन कि अब चस्माको सहारा गतिलो हुन्छ, तिमीलाई नदेख्दा पनि त आँखा धमिलो हुन्छ। वाउ, क्या गजल! पुरानो गजल हो, तर पनि मैले अगाडि एउटा कुरा जोड्न खोजिरहेको थिएँ। सर्जकले आफूले लेखेको रचनाहरूलाई चाहिँ बेला बेला अपडेट गर्न राम्रो हुन्छ जस्तो लाग्छ। मैले पनि यो गजल मैले अगाडि फेसबुकमा पनि राखेको थिएँ, तर मैले केही शेरहरू अपडेट गरेर सुनाएको छु। मेरो चाहिँ यो बानी पर्छ, मैले त्यो कुरालाई जोड्न खोजिरहेको थिएँ। वातावरणको कुरा गर्दै गर्दा मैले त्यो कुरालाई जोड्न खोजिरहेको थिएँ। मान्छेहरू पहिला नबुझेर लेख्दाखेरि धेरै लेखिन्छन्, मैले पनि 500-700 गजल लेखेँ, 500-700 मुक्तक लेखेँ भन्ने सोच्थेँ, अनि त्यो चाहिँ एकै दिनमा 2-4वटा कति 8-10वटा लेखेँ भनेर फुर्ती लगाइन्थ्यो। त्यो समय पनि थियो, तर अहिले ती सबै त्यो एउटा शब्द त्यही हुन्छ। अहिले त्यही भएर ती शब्दहरूलाई अपडेट गर्न सकिन्छ, म त्यही गर्छु। मैले यहाँ अपडेट गरेरै सुनाएको। एकदमै खुसीको कुरा। पछिल्लो समय सामाजिक सञ्जाल, युट्युब, टिकटक, भर्चुअल माध्यमबाट आफ्नो सृजना चिनाउनको लागि धेरै आइराख्नु भएको हुन्छ क्या। विशेष गरी यो माध्यमबाट आफ्ना सृजनाहरू कसरी चिनाउन सकिन्छ, आफूलाई कसरी चिनाउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई? यो माध्यम कस्तो हो जस्तो लाग्छ? यो अहिलेको समयमा सामाजिक सञ्जालहरू अनि यो सबै माहौलहरू चाहिँ धेरै छ, पर्याप्त छ। तर त्यो पर्याप्त हुँदाहुँदै पनि अलिकति बुझाइको कमजोरी चाहिँ देखिन्छ। अब सामाजिक सञ्जालहरूमा प्रस्तुत गर्दैमा कसैले सामाजिक सञ्जालमा तपाईँले राम्रो लेख्दै हुनुहुन्छ, राम्रो लेख्नुहुन्छ भनेर फुर्क्याउँदैमा आफू चाहिँ राम्रो छु भन्ने भान परेको हुन्छ धेरै जसोलाई। अहिले नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ हामी चाहिँ धेरै चिनिएका छौँ अनि हामी चाहिँ राम्रो लेख्छौँ भन्ने खालको त्यो खालको भाव दर्शाइरहनु भएको हुन्छ। म चाहिँ कहिले पनि कसैसँग त्यसरी खुलेर साक्षात्कार गरेको छैन। लाइक कमेन्ट यो मेरोमा पर्दैन, म्यासेजहरू मेरो यो विषयमा पर्दैन। म त्यति धेरै, मलाई कतिले सोच्नुहुन्छ होला घमण्डी टाइपको पनि भनेर, अनि मलाई चिन्नु पनि हुँदैन। जो अहिले नयाँ लेख्नुहुन्छ उहाँहरूले विशेष त अझ अन्यलमै हुनुहुन्छ। धेरै बाहिरकोहरूलाई चिन्नुहुन्छ, तर हाम्रो जिल्लाको म चाहिँ जिल्लाकोलाई चाहिँ चिन्नुहुन्न। यो चाहिँ नयाँ साथीहरूको अलिकति कमजोरी जस्तो देख्छु कि म। धेरै जस्तो यहाँ मात्र होइन, बाहिर पनि अलिकति जो राष्ट्रिय स्तरमा पुग्नु भएको हुन्छ उहाँहरूलाई चाहिँ चिन्ने, अनि आफ्नो
जिल्लाहरूमा आफ्नै स्तरमा रहेकोलाई चाहिँ ठ्याक्कै चिन्न नसकिरहनु भएको हुन्छ। उहाँहरूले चाहिँ राष्ट्रिय स्तरकोलाई नै मात्र फलो गर्नुपर्छ भन्ने खालको त्यो भाव चाहिँ ल्याइरहनु भएको हुन्छ। तर खासमा अगाडि बढ्नको लागि आफ्नो स्तरकै आफ्नो जिल्लाभित्रको अरूलाई पनि चिन्न त अवश्य नै पर्छ जस्तो लाग्छ। यो एउटा सानो मैले कुरा गरेको। हजुर, तपाईँलाई लाग्दैन म पनि यसरी आफ्नो स्टेजमा पुग्न सकौँ, सबैले चिन्न सकुन् मलाई भनेर? त्यो त अलिकति लोभ त सबैलाई भइरहन्छ। यो आफूसँग भएको प्रतिभा प्रस्तुत गर्न पाए हुन्थ्यो र मैले ठुलो महफिल पाउन सकु, ठुलो स्टेज पाउन सकु भन्ने त सबैलाई लाग्छ। तर आफूले स्टेज र महफिल नै ताक्नु बुद्धिमानी चाहिँ नहुन सक्छ। किनकि आफूले आफूलाई जति परिष्कृत गर्न सक्यो परिष्कृत गरेर नै जाँदा राम्रो हो। अरूले चाकडी चाप्लुसी गरेकै भरमा दिएको स्टेज, अनि कसैले फुर्क्याएकै भरमा कसैलाई म तपाईँको कार्यक्रममा आइदिन्छु, तपाईँ मेरो कार्यक्रममा आइदिनुहोस् भन्ने खालको भाव दर्शाएर स्टेज र महफिल पाउनु त्यो बुद्धिमानी नै हो भन्ने लाग्दैन मलाई चाहिँ। एउटा सबभन्दा अहिले साहित्य भनेको एउटा पेसागत रूपमा लिएर अगाडि बढ्न सकिने विषय नै हो जस्तो मलाई लाग्दैन। होला त्यो केही व्यक्तिहरूले त्यो गर्न सक्नुहुला, तर हामी जस्तो मध्यम वर्गीय परिवारमा जन्मेर यो स्टेजमा यो स्तरमा रहिरहेको छ, हामी चाहिँ त्यो सक्दैनौँ। हामी एकदम छोडेर अरू कुराहरूलाई छोडेर त्यो कुरामा लाग्नै सक्दैनौँ। नयाँ साथीहरूलाई हो यही कुरा बुझ्न जरुरी छ कि उहाँहरू चाहिँ आफ्नो अहिलेको करियरलाई भन्दा पनि सामाजिक सञ्जालहरू लगायतको उहरूमा अरूले के कस्तो गरिरहेको छ होइन, त्यो कुरालाई हेर्दैमा आफू पनि त्यस्तै हुन खोज्नुहुन्छ। त्यो कुरा भन्दा पनि भविष्य ठुलो कुरा हो। अनि त्यो भएर हामी चाहिँ मैले चाहिँ त्यसरी बुझेको छैन। यो मैले निराश पार्ने कुरा पनि गरेको होइन, तर भएको रियालिटी नै यही हो कि साहित्यलाई नै पेसागत रूपमा अँगालेर अगाडि बढ्न सकिने अवस्था छैन। त्यो भएर म जे छु जे हालतमा छु ठिक छु जस्तो लाग्छ। मैले स्टेज पाऊँ नपाऊँ मलाई चिन्नेले चिन्नुहुन्छ, नचिन्नेले केही छैन, कुनै समय चिन्नु होला। आफूले आफ्नो स्तरबाट गर्ने कुरा हो, त्यो मैले गरिरहेको छु। कुनै दिन त्यो देखिएला पनि। पहिला एकदमै लेख्नुहुन्थ्यो भन्ने कुरा मैले सुनिराखेको हुन्थेँ कि पछाडि हामी जब साहित्यमा प्रवेश गऱ्यौँ, लेख्न थाल्यौँ, त्यो बेला अब रुकुममा यति धेरै अब्बल लेख्ने तपाईँ हुनुहुन्छ, भूपेन्द्र भीम क्याम्पास हुनुहुन्छ। उहाँलाई म पहिल्यैदेखि चिन्थेँ, तपाईँलाई चाहिँ अलिक चिनेको थिइनँ। तपाईँ अलिकति बिचमा हराउनु भएको हो कि जस्तो पनि लागिरहेको थियो। अहिले एकदमै आफ्नो सामाजिक सञ्जाल फेसबुकमा, युट्युब, त्यसपछि टिकटकमा राखिरहेको देखिरहेको हुन्छ। यसबाट चाहिँ तपाईँलाई कस्तो प्रतिक्रिया आउँछ श्रोताबाट, दर्शकबाट? मैले बिचमा अलिकति प्रस्तुति सामाजिक सञ्जालहरू मार्फत गर्न छोडेको हुँ। अहिले पनि म खासै हजुरले भने जस्तै नयाँ रचनाहरूलाई सामाजिक सञ्जालबाट प्रस्तुत गरिरहेको हुँदैन। म लेख्न त लेखिरहेको हुन्छु। मैले भने अपडेट गर्ने मेरो त्यो काम चाहिँ चलिरहेको हुन्छ। म नयाँ पनि लेख्छु र अपडेट गरिरहेको हुन्छु। त्यो चाहिँ मैले आफूलाई आफैभित्र सीमित गरिरहेको छु। तर अहिले पनि त्यस्तै हो, सामाजिक सञ्जालहरूमा गजलहरू मुक्तकहरूलाई पर्याप्त रूपमा प्रस्तुत गर्न मन लाग्दैन। किनकि अब अहिले यो सामाजिक सञ्जालहरूबाट रचनाहरू पनि चोरी हुने एउटा समस्या छ। अनि त्यसपछि सामाजिक सञ्जालकै आधारमा चाहिँ आफू चिनिने माहौल कतिको त होला, तर कतिको त छैन। म त्यो भित्र पर्छु। मलाई चाहिँ त्यही लाग्छ, सामाजिक सञ्जाल नै लिएर अगाडि चिनिने भन्ने छैन। सङ्घर्ष सामाजिक सञ्जालहरूमा भाइरल हुन मन लाग्ने, भाइरल हुन्छु भन्ने सोच्नेहरू हुनुहुन्छ। भाइरल भएर एउटा समयमा भाइरल भएर टिक्दैन। सङ्घर्ष गरेर अगाडि जानेहरूले नै सफलता चुम्ने हुन् भन्ने मेरो भनाइ हो। मेरो विचार पनि त्यही हो। म चाहिँ त्यही सोचमा। एकदमै रेडियो सुन्ने श्रोताहरूले धेरै जसो तपाईँ कुराकानीलाई मात्रै जोड्नुहुन्छ जमुनाजी भन्नुहुन्छ, फेरि कुराकानी जोड्दा लामो भइदिन्छ होइन। त्यही भएर अब समीरजीसँग थोरै कुराकानी पनि गरौँ। तपाईँको मुक्तक सुनाउँदा भनेको थिएँ, म मुक्तक अन्तमा सुन्नेछु। र समीरजी, तपाईँलाई साहित्य भनेको के हो जस्तो लाग्छ? किन लेखिन्छ यो साहित्य? आत्मसन्तुष्टिको लागि मात्रै लेखिने हो या त किन लेखिन्छ यसको? मलाई चाहिँ साहित्य भनेको एउटा व्यक्तिको अन्तर्निहित प्रतिभा र एउटा समय र जीवनको प्रतिबिम्ब हो।
किनभने यसले समय पनि बोल्छ, जीवन पनि बोल्छ, परिस्थिति पनि बोल्छ, प्रकृति पनि बोल्छ, कल्पनाहरू पनि बोल्छ र सबै बोल्छ। एउटा समय बोल्छ भनेपछि एउटा कुनै देशको वर्तमान अवस्थालाई पनि बोल्छ, कुनै व्यक्तिको काल्पनिक कुराहरूलाई पनि बोल्छ र कुनै व्यक्तिको वर्तमान अवस्थालाई पनि बोल्छ भने त्यसकारण यो समय र जीवन र प्रकृतिको यो प्रतिबिम्ब हो साहित्य जस्तो लाग्छ। अनि एउटा अर्को कुरा भन्दाखेरि व्यक्तिमा एउटा व्यक्तिगत कुरा भन्नाले व्यक्तिको अन्तर्निहित प्रतिभा हो। यो जो कोहीसँग हुँदैन, जोसँग हुन्छ उसले चाहिँ आफ्नो अन्तर्निहित प्रतिभाहरू साहित्यको माध्यमबाट जसरी प्रस्तुत गर्छ त्यो व्यक्तिको चाहिँ एउटा सम्पत्ति नै हो। भित्र हिडन ट्यालेन्ट भन्ने कुरा चाहिँ भित्र लुकेको एउटा सम्पत्ति नै एउटा साहित्य हो। जसरी उसले जुन माध्यमबाट मुक्त, गजल, हाइकु, चुटकिला जुन माध्यमबाट कविता जुनबाट प्रस्तुत गरोस् तर त्यो उसको चाहिँ अन्तर्निहित प्रतिभा र अर्को कुरा चाहिँ समय र जीवनको प्रतिबिम्ब। एकदमै हुन्छ, मैले कुराकानीलाई रोकेँ र यति बेला म एकवटा मुक्तक मात्रै सुन्न अनुरोध गर्छु। हाम्रो समीरजीबाट पहिला एउटा मुक्तक सुनौँ है त। मुक्तक पनि लेख्नुहुन्छ नि होइन यहाँले? हुन्छ, म मुक्तक नै सुनाउँछु। मेरो मुक्तक यसरी सुरु हुन्छ। चुडियो नाताको डोरो परिवर्तन भयो, सोच्दै नसोचिएको हो परिवर्तन भयो, अन्तिममा श्रीमती रोज्यो आमा बा छोडी। चुडियो नाताको डोरो परिवर्तन भयो, सोच्दै नसोचिएको हो परिवर्तन भयो, अन्तिममा श्रीमती रोज्यो आमा बा छोडी, क्रान्तिकारी भन्ने छ परिवर्तन। वाह वाह, यो मुक्तक मैले कता कता सुने जस्तो लाग्यो। कुन ठाउँमा सुने थियो होला? यो चाहिँ धेरै पहिले 2-4 वर्ष अगाडि बहकिने मनमा पनि थियो। बहकिने मनमा मैले त्यतातिर छैन अहिले, हाम्रो चाहिँ पहिलातिर चाहिँ थियो। सुनेको ठ्याक्कै सुनेको मलाई याद भइहाल्यो कि। र दिपेन्द्रजीको सुनौ है त्यही बेला। हुन्छ, म सुनाउँछु मुक्तक। सुहाउँदै नसुहाउने बात थिए भन्ने बिर्सिसकेछु, सुहाउँदै नसुहाउने बात थिए भन्ने बिर्सिसकेछु, म अर्कैको सौगात थिएँ भन्ने बिर्सिसकेछु। सुहाउँदै नसुहाउने बात थिएँ भन्ने बिर्सिसकेछु, म अर्कैको सौगात थिएँ भन्ने बिर्सिसकेछु। आगोसँग नजिकिनुको नतिजा आज भोगियो, आगोसँग नजिकिनुको नतिजा आज भोगियो, आगोसँग नजिकिनुको नतिजा आज भोगियो, सुकी झरेको म पात थिएँ भन्ने बिर्सिसकेछु। गजब, तपाईँको मुक्तक ठ्याक्कै मलाई पनि याद भयो। एउटा मुक्तक पासन गरिहालेँ। फरक फरक भूगोलहरूमा उभिनै नपरोस्, माया दिनेलाई उपहार आँसु दिनै नपरोस्, एक बिन्दुमा पुगेर तिमीलाई समेट्न सकु। फरक फरक भूगोलहरूमा उभिनै नपरोस्, माया दिनेलाई उपहार आँसु दिनै नपरोस्, एक बिन्दुमा पुगेर तिमीलाई समेट्न सकु, जुन बिन्दुमा पुग्दा हामीले छुट्टिनै नपरोस्। वाह, कसरी आउँछन् होला कि शब्दहरू? म तपाईँहरूका यी शब्दहरू देख्दाखेरि अलिकति डाहा जस्तो पनि भयो होइन। मैले पनि किन लेख्न सक्दैन यस्तो शब्दहरू भन्ने जस्तो भयो। एकदमै अब सुन्ने श्रोताहरूलाई पनि भइरहेको होला होइन, जहाँ डाहा हुन्छ तब पो लेख्न सकिन्छ जस्तो पनि लाग्छ। र हामी अब अन्तमा पनि आइसकेका छौँ। यति बेला धेरै कुराकानीलाई जोड्न सक्दैनौँ। अन्तमा तपाईँहरूलाई मैले सोध्न भुलेको कुरा चाहिँ केही छ भने भनिदिनुहोस् न। त्यस्तो केही छैन। आजको यस मन्जरी कार्यक्रममा बोलाउनु भयो, त्यसको लागि हाम्रो पूर्वीय रेडियोप्रति र हाम्रो मन्जरी लेखनको कार्यक्रमको सञ्चालकप्रति हृदयदेखि नै आभार प्रकट गर्छु र रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई पनि म हृदयदेखि नै आभार प्रकट गर्दै मेरो कुरा यो किन हस्त धन्यवाद। दिपेन्द्रजी एकदमै खुसी लागेको छ। भन्नुपर्ने, तपाईँले सोध्नुपर्ने सम्भवतः के थियो के थिएन मलाई त्यो भन्दा पनि एकदमै खुसीले नै सबै कुरा बिर्साइसकेको भनौँ है। जस कार्यक्रममा आउन पाइयो, एकदमै रमाइलो लाग्यो। यो माहौलमा हजुरले मलाई समेट्नुभयो, मैले साथमा पाएँ समीर सरलाई, हाम्रो समीरजी पनि आउनुभयो। यसरी हामीले जोडिन पायौँ, डबल कार्यक्रम गर्न पायौँ। एउटै यो स्टेज, हामी यो एउटा स्टेज नै हो। यो स्टेजबाट हामी दुईजना सँगै बोल्न पायौँ, आफ्नो रचनाहरू सुनाउन पायौँ। एकदमै खुसी लागेको छ। यो अवसर जुटाइदिनु भयो रेडियो पूर्वी रूपम कार्यक्रम मन्जरी सबै परिवारलाई धेरै धेरै धन्यवाद छ। एकदमै तपाईँहरूसँग धेरै कुराकानी गरौँला, तपाईँहरूका धेरै सृजनाहरू सुनौँला भन्ने चाहिँ लागिरहेको थियो। कुराकानी पनि भयो, तर मैले जति सोचेको थिएँ त्यति चाहिँ कुराकानी हुन सकिन जस्तो लागिरहेको छ। हामी नजिकै छौँ, अरू दिनमा पनि म निमन्त्रणा गरौँला, यहाँहरू आउनुहुन्छ भने आशा चाहिँ राखिराखेको छु। र अब हामी अन्तमा आइसकेका छौँ। दिपेन्द्र सङ्गमजी, एकदमै खुसी लाग्यो तपाईँका यति दमदार सृजनाहरू सुनाउन
पाइरहन पाउँदा। तर कार्यक्रम मञ्जरीको लागि छुट्याएको निर्धारित समय सकिसकेको छ। अब कार्यक्रम मञ्जरीबाट बिदा भएर जाने समय भइसकेको छ। दिपेन्द्र सङ्गमजी, नेपाली यो भाषा साहित्यलाई सधैँ जोगाइरहनुहोला। तपाईँहरूको यो भलाकुसारी एकदमै सान्दर्भिक रह्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु अन्तमा, है त? धन्यवाद हजुरलाई पनि धेरै धन्यवाद। र अन्त्यमा मलाई यहाँ यो कार्यक्रममा लिएर आउनुहुने दिपेन्द्र सरलाई पनि हृदयदेखि नै आभार प्रकट गर्दछु। हजुर, श्रोताहरूलाई पनि सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब साहित्यिक विधाहरूमा कलम चलाइरहनु भएको नयाँ पुराना सबै सर्जकहरूलाई सम्मान तथा आधार व्यक्त गर्दछौँ। कार्यक्रम सुनिदिनु भएको छ, हामीलाई सुझाव सल्लाह पनि दिनुहोला। हामी सम्पर्कमा छौँ। जिएम दिपु दिपेन्द्र, मलाई फेसबुक अनि युट्युब अनि त्यस्तै इन्स्टाग्राम ट्विटर कहाँ हुन्छ सजिलो पर्छ, त्यहाँ पनि हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो समीरजीलाई कसरी सम्पर्क गर्न सकिन्छ? मलाई पनि फेसबुकमा समीर सङ्गम भनेर, अनि त्यस पछाडि ट्विटरमा पनि समीर सङ्गम, अनि इन्स्टाले समीर सङ्गम भनेर नै भेट्नुहुन्छ। र त्यसैमा आफूलाई लागेका जिज्ञासा, हामीलाई दिनुपर्ने सुझावहरू, बाँकी फर्दर के गर्न सकिन्छ साहित्यमा, त्यो दिनुपर्ने सुझावहरू दिनुहोला। र श्रोता दर्शकहरूबाट त्यो हामी कुराको अपेक्षा गरिरहेका छौँ। र त्यसले चाहिँ हामीलाई अगाडि बढ्न अझै सहयोग गर्ला भन्ने अपेक्षासहित हामी त्यसको आशामा बसिरहेका छौँ। र त्यो दिनको लागि सबैलाई आग्रह गर्दछु। हवस् त श्रोता, आजको कार्यक्रम मञ्जरीमा हुनुहुन्थ्यो हामीसँग चौरजहारी नगरपालिका 11 र 6 नम्बर रुकुम पश्चिमका साहित्यकार जिएम दिपु दिपेन्द्र र समीर सङ्गम। यहाँहरूको भलाकुसारी कस्तो लाग्यो तपाईँहरूलाई, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै कार्यक्रम घरदेश प्रदेश फेसबुक लाइभ रेडियो अनलाइनमा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद भन्छु। र मसँगै रहेर मलाई प्रविधिमा साथ दिनुभयो प्रविधिका मित्र बसन्त बाठमगोले, यहाँलाई पनि विशेष धन्यवाद दिँदै अर्को हप्ता फेरि कार्यक्रम मञ्जरी लिएर आउने बाचा गर्दै म कार्यक्रम प्रस्तुता जमुना गौतम जानु पनि आजको कार्यक्रम मञ्जरीबाट ओजेल पर्छु। हवस् त, नमस्ते, शुभरात्रि।